अर्जुन भाई गाउन दिन्छु भन्ने सोच तपाईमा कसरी पलायो? हैन यस्तो मैले भाइको इन्टरभ्यू हेरे हैन, अब इन्टरभ्यू हेरेपछि उहाँलाई चाहिँ एउटा कलाकार बन्ने इच्छा, त्यो इच्छा मलाई पनि थियो कुनै दिन हैन, र मैले त्यो हुँदाहुँदै मैले जस्तो आफ्नो सङ्घर्ष गरेर अब त्यति बेला हामी आउने बेला त हजुर जस्तो यस्तो मिडियाहरू केही पनि थिएन होइन, अब आफै गीत सङ्गीतमा अलिकति अगाडि बढ्छु र केही समाजलाई समाज परिवर्तनको लागि केही गर्न सक्छु कि भनेर एउटा हिँडिरहेको कलाकार म, र एउटा सामाजिक कलाकार भएको कारणले गर्दाखेरि अनि उहाँ भाइको जीवनमा मेल खाने गीत त पनि प्रायः जस्तो यस्तै नै हुन्छ मेरो गीतहरू होइन। पहिला त खास मेरो दोहोरी प्याटर्न हो र लोक प्याटर्न दोहोरी प्याटर्न हुँदाहुँदै पनि अब एउटा कलाकार भइसकेपछि सबै खालका गीतहरू गाउनलाई चाहिँ सक्नुपर्छ र कोसिस गरेको है। फेरि मैले तपाईँलाई मैले थोरै सोधेँ है त, अर्जुन भाइलाई यो गीत जुन गीत गाउन दिँदै हुनुहुन्छ है, अर्जुन भाइको बारेमा तपाईँले कि युट्युबबाट मात्रै अध्ययन गर्नुभयो कि अथवा पर्सनल्ली पनि तपाईँले सोधेर उसको बारेमा चाहिँ अध्ययन गर्नुभयो? मैले हेर्न चाहिँ पहिला स्टार्टिङमा त अब उहाँको मैले जुन भाइरल भयो बच्चा बोकेर त्यो हुँदाखेरि अब मैले उहीँ घरमै गएर पनि भाइलाई भेटेँ होइन, भेटिसक्दाखेरि उहाँको इच्छा र इच्छा चाहना साथसाथै उहाँलाई चाहिँ अलिकति अब गाह्रो स्थिति भएको रहेछ, जुन बहिनीले छोडेर गएको स्थिति अनि बच्चा बोकेर त्यो पीडामा भएको स्थिति, कुनै पनि कलाकारलाई एउटा पहिला पनि गाउनुहुने रहेछ भाइले चाहिँ ऱ्यापहरू गीत गाउनुहुँदैछ प्रायः जसो, र यतिखेरको माहौलमा चाहिँ उहाँलाई परेको पीडा चाहिँ मेरो गीतसँग मेल खान गयो होइन, मैले लेखेका गीत मैले सङ्गीत गरेको गीतमा चाहिँ उहाँलाई मेल खान गएपछि मैले मेरो गीत चाहिँ भाइलाई गाउन दिन्छु भनेर मैले गएर उहीँ गएर हजुरहरूको हजुर उहाँलाई प्रस्ताव पनि राखेर गाउन दिन्छु पनि भनेर है, र त्यही हो कुरा चाहिँ। ओके, मैले तपाईँलाई अब एउटा प्रश्न गर्छु, अब तपाईँ एउटा भाइको अप्ठ्यारो समस्यालाई बुझेर गीत गाउन दिने अवसर दिनुभयो, त्यो आफ्नो ठाउँमा छ, भाइको अवस्था र स्थिति पनि यहाँलाई थाहा छ होइन, भाइलाई गीत गाउँदै गर्दाखेरि तपाईँले भाइलाई गायो बाबु भनेर केही हुन्छ नि उसले गाएको भनौँ न उसको मूल्य भनौँ होइन, एउटा हिसाबले गायो बाबु तिमीले राम्रो गर्यो तिमी अप्ठ्यारोमा छौ भनेर केही दिँदै हुनुहुन्छ कि अथवा होइन होइन यस्तो यस्तो होइन, यो गायो बाबु भन्दा पनि यो त मैले उहाँलाई गाउने अवसर दिएको है, किनकि मेरो शब्दै शब्द सङ्गीत सबै मेरो आफ्नो होइन, र मैले जति पनि खर्च गरेँ मैले मेरै आफ्नो खर्च हो, भाइलाई गर्न दिएको छैन, उहाँले उहाँकै एल्बम हुन्छ त्यो, मेरो एल्बम पनि होइन, उहाँले गाएको गीतबाट भोलि त्यसबाट आउने इन्कम अर्जुनलाई पनि शेयर हुन्छ तपाईँ? होइन म लिदिनँ, मैले एकै मार्फत भन्छु म लिँदिनँ, किनभने उहाँलाई नै मैले गाउन दिएको एउटा मेरो मैले म एउटा के भन्छु म समाजसेवी त हो पक्कै पनि समाजसेवी त हुँ, तर म कस्तो समाजसेवी हो भने मैले गीत गाएँ मार्फत मैले गीत स्टेजमा गाएँ मार्फत गाएको
आगो पैसा के पर्सेंटेज मैले समाजसेवा गर्छु र ना कि मैले हो कसैले मलाई विश्वास गरेर दिनुहुन्छ भने यो सामान पुर्याइदिनु भनेर भन्नुहुन्छ भने मैले त्यो पुर्याउनलाई हिचकिचाउन्न तर मैले मलाई यो दिनु न मलाई यो गरिदिनुस् न म फलानालाई यस्तो गर्छु भनेर चाहिँ म पैसा मागेर समाजसेवा गर्ने मान्छे चाहिँ होइन ओके अब चाहिँ मैले बुझेँ अब चाहिँ हामीले यसरी बुझौँ कि अर्जुन विश्वकर्माले आज गाउँदै गरेको गीतबाट भोलि युट्युबबाट हुनसक्छ अथवा कुनै पनि सेक्टरबाट त्यो गीत गाएबाट आउने प्रफिट अर्जुन विश्वकर्माकै लागि खर्च हुन्छ भन्नुहोस् न म्याडम त्यही हो मेरो मैले त मैले जे भने अब गीत गाउन मात्रै दिएर पनि होइन होइन उहाँलाई एउटा प्लेटफर्म चाहिँ छँदैछ र उहाँले गाउने जुन प्याटर्न भन्दा फरक छ यो गीत उहाँले कतिसम्म न्याय दिएर गाउन सक्नुहुन्छ होइन त्यो साथसाथै चाहिँ उहाँलाई यो गीत गाए बापतको जतिसुकै आउँछ पैसा होइन सबै उहाँलाई नै हुन्छ र अर्को कुरो मैले अस्ति पनि भनेको थिएँ भाइले बच्चा पनि सायद उहाँको बच्चालाई मैले पढाउने पनि प्रण गरेको छु मैले पढाउने भने पढ्ने जति म पढाउन एकदमै उछु होइन त्यो भएको भएर मैले यदि मैले चाहिँ अब बिचमा अब यो कोरोनाको हर्छ अहिले देखेर र कुनै प्रोग्राममा गएर केही गरेर आएँ भने मैले सकेको हेल्प त म गरिरहन्छु अवश्य होइन तर बच्चाको लागि मैले जुन बच्चाको भविष्यको लागि उस उहाँको त भाइको त अब एउटा इच्छा पुरा भयो एउटा गीत गाउन दिनु एउटा इच्छा पुरा भयो होइन भोलिको दिनमा दोहोरी गीत पनि गाउँला भाइसँग मिलेर गाउँला होइन र मैले बच्चाको लागि चाहिँ यो बच्चालाई कसरी हुन्छ मैले त्यो पढाउने चाहिँ सपोर्ट गर्ने चाहिँ एकदमै प्राउड गरेको छु र गरिरहनेछु हस् धेरै धेरै धन्यवाद छ म्याडमलाई अर्जुनलाई चाहिँ थोरै सोधौँ अर्जुन एकदमै बिजी हुनुहुन्छ पछिल्लो समय चाहिँ अहिले हिजो मात्रै पहिलो गीत हिजो रेकर्ड भयो होइन अर्जुन हजुर अनि एक महिना पहिला चाहिँ त्यहाँ उसमै एरेन्जर गर्नु छोडेको थियौँ हजुर त्यही पैसा नहुँदाखेरि आर्थिक अभावले तपाईँले रेकर्ड गर्न पाउनु भएको थिएन हिजो रेकर्ड भयो हजुर हो ओके सुन्नुहोस् न अब भूमिका म्याडमले तपाईँलाई गीत गाउनको लागि होइन जुन खालको अवसर दिनुभएको छ र उहाँले तपाईँको बच्चालाई पनि पढाइदिन्छु भन्नुभएको छ त्यहाँबाट आउने प्रफिट पनि तपाईँलाई नै दिन्छु भन्नुभएको छ है तपाईँले के भन्नुहुन्छ यो विषयमा बोलिदिनुहोस् न मैले भन्न चाहन्छु उहाँले मेरो दुःख पीडा सम्पूर्ण बुझेर उहाँले साथ दिनुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु आज म पनि हल्का केही मान्छे भइहालेँ म जस्तै दुःख कसैलाई होस् पर्दा पनि म त्यसमा पनि कुनै साथ सपोर्ट मेरो पनि हुन्छ र उहाँको जस्तै मन सम्पूर्णको सबैले सहयोग गर्नुहोस् भन्नु खोज्नु भएको होइन त हजुर ओके अब चाहिँ जस्तो तपाईँले नि यो पछिल्लो समय तपाईँ विवाद होइन तपाईँको पारिवारिक समस्याहरू पनि आए यो विषयभन्दा पनि तपाईँको इच्छा जुन खालको गायन क्षेत्रमा लाग्नेछ फेरि तपाईँ चाहिँ ब्ल्याक बेल्ट पनि हुनुहुन्छ होइन तपाईँले आज मात्रै आफ्नो काँटाहरू प्रस्तुत गर्नुभएको छ होइन यो जुन खालको चाहना इच्छाहरू छ तपाईँले अगाडि बढाउँदै जानुभएको छ थोरै तपाईँले अलिकति क्लियर गरिदिनुहोस् न कतिलाई चाहिँ के छ भने अर्जुनलाई त मुद्दै पऱ्यो अर्जुन त कतै जेलै जाने हो कि भनेर चाहिँ विभिन्न खालका चर्चा परिचर्चाहरू भएको छन् यो विषयमा तपाईँले स्पष्ट भनिदिनुहोस् त तपाईँ काठमाडौँ आइसक्नु भएको छ तपाईँसँग बच्चासँगै छ कि छैन भन्ने कुरा पनि सबै खुलाइदिनुहोस् काठमाडौँ आइसकेको छु र उता गएर सम्पूर्णले यही नै खोज्नु भएको थियो बुढाबुढीलाई साथमा राखेर के साँचो के झुटो केटाले यताबाट बोल्छ केटीले उताबाट बोल्छ होइन त्यो भनेर म पश्चिम कैलाली गएर पनि उहाँकै घरमा गएर अदालतमा गएर सबै कुराहरू गरेर आएको छु र अब त्यस्तो डराउनु पर्ने केही पनि छैन मैले जो भन्नु थियो जो गर्नु थियो उताबाट म क्लियर गरेर आएको छु र छोरा पनि मसँगै छ एउटा छोरालाई हेर्ने भाइ पनि छ मैले फेरि उसलाई भेट्न 10-15 मिनट ढिला भयो भने मलाई एकदमै गाह्रो हुन्छ आफ्नै भाइ छ तपाईँको होइन आफ्नै भाइ छ हजुर ओके अब चाहिँ तपाईँले गीत गर्दै हुनुहुन्छ आजको गीत म्याडम भूमिका म्याडम अर्जुन भाइ यो गीतलाई तपाईँहरूले चाहिँ सार्वजनिक गर्न सक्नुहुन्छ सुनाउन सक्नुहुन्छ कस्तो गीत हो केही अलिकति केही सुनाउन मिल्छ भने मात्रै तपाईँहरूले मिल्छ भने सुनाइदिनुहोस् मिल्न त मिलिहाल्छ नभन्ने कुरा होइन सुनाइदिनुहोस् न मैले अब मिल्छ भने अलिकति मास्क खोलेर सुनाइदिनु ल हामी सोसियल डिस्टेन्स कायम राखेका छौँ त्यही भएर धोका दिनु नै थियो त माया लायो किन तिमीले भुली गए पनि मैले भुल्न सकिन धोका दिनु नै थियो त माया लायो किन तिमीले छोडी गए पनि मैले भुल्न सकिन हो करम मैले भुल्न सकिन धोका दिनु नै थियो त
धेरै धेरै धन्यवाद छ अर्जुन भाइ यही गीत तपाईले थोरै गाइदिनु हुन्छ के छ धोका दिनु नै थियो त ल भाइ सँगै गाउन त ओके ल सँगै गाउनुस् न त है त धोका दिनु नै थियो त धोका दिनु नै थियो त मायालाई किन तिमीले छोडी गए मलाई चाहिँ स्केल लो तपाईँलाई दुवैजनालाई शुभकामना भूमिका म्याडमलाई एकदमै शुभकामना होइन र अर्जुन भाइले जुन अवसर पाउनु भएको छ भूमिका म्याडमबाट त्यसको लागि पनि अर्जुन भाइलाई धेरै धेरै धन्यवाद छ शुभकामना छ थ्याङ्क यू सो मच अब जस भाइको लागि हजुरहरू यति आइराख्नु भएको छ उहाँ हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो मालाश्री स्टुडियोमा आएर होइन जुन खालको हामीले चाहिँ स्टुडियोमा अलिकति चाहिँ नि डिस्टर्ब पनि भएको छ होइन यसको लागि चाहिँ क्षमा प्रार्थी छौँ र मालाश्री स्टुडियोलाई पनि यो थोरै भए पनि खिच्ने समय होइन हामीले यो समाचार सामग्री चाहिँ सङ्कलन गर्ने समय दिनुभएकोमा धेरै धेरै आभार व्यक्त गर्छु थ्याङ्क यू सो मच